हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ फर्मुला एन्ड फङ्सन सिरिजको लेसन नम्बर 22 मा। आज हामीले लेसन नम्बर 22 मा के सिक्छौँ भन्दाखेरि चाहिँ एउटा एकदम इम्पोर्टेन्ट एकदम दामी एउटा डायनामिक फङ्सन है, जसलाई चाहिँ हामीले अफसेट भन्छौँ है। सो वी विल बी डिस्कसिङ अफसेट फङ्सन टुडे है। सो मसँग यहाँ एउटा स्याम्पल एक्सेल सिट छ है। सो यु क्यान सी यहाँ स्कोरहरु छ, टोटल छ हैन, स्टुडेन्ट 1 2 3 4 यसरी छ हैन। सो अफसेट भनेको चाहिँ मैले यसलाई चाहिँ अलिकति एक्सप्लेन चाहिँ एउटा एक्जाम्पलको थ्रुबाट गर्छु है। ओके, सो कसैले तपाईलाई सोध्यो बेन्टाको घर कहाँ छ होला है। कसैले मान्नुस् द क्वेसन इज, कसैले तपाईलाई सोध्यो बेन्टाको घर चाहिँ कहाँ छ भनेर तपाईलाई कसैले सोध्यो। सो तपाईले कसरी जवाब दिनु पर्यो? सेन्टाको घर भन्दा 2 घर तल र सेन्टाको घर भन्दा 2 घर दायाँपट्टि, त्यो चाहिँ बेन्टाको घर हो है। ओके, सो यसमा चाहिँ सेन्टा भनेको चाहिँ हाम्रो के भयो, एउटा पोजिसन रेफरेन्स पोइन्ट है, जहाँबाट चाहिँ हामीले बेन्टाको घरको पत्ता लगाउँछौँ हैन। सो सेन्टाको माध्यमबाट चाहिँ हामीले बेन्टाको एड्रेस दियो है। अब त्यो एक्जाम्पल चाहिँ तपाईलाई अझै क्लियर छैन भने म यो जुन एक्जाम्पल छ स्क्रिनमा त्यसको थ्रुबाट भन्छु, तब क्लियर हुन्छ तपाईलाई। सो सेन्टाको घर यो भयो है, सेन्टाको घर यो भयो हैन। 2 घर तल भन्दाखेरि 2 घर तल यहाँ है, अनि 2 घर दायाँपट्टि यहाँ है। सो यतापट्टि यसको तलपट्टि 2 घर, यतापट्टि हैन, यतापट्टि 2 घर। सो 2 घर 1 2 यता झर्यो, त्यसपछि दायाँ कति घर? 2 घर 1 2। सो यो चाहिँ तपाईको बेन्टाको घर। सो यसरी चाहिँ हामीले एउटाको रेफरेन्सबाट चाहिँ, एउटा सेलको रेफरेन्सबाट अर रेन्ज पनि हुन सक्छ, सेल मात्रै हैन, त्यसको रेफरेन्सबाट चाहिँ हामीले अर्को सेलको रेफरेन्स चाहिँ लिन सक्छौं है। ओके, एउटा एक्जाम्पल गरौँ है त। फर एक्जाम्पल मलाई यो नम्बर चाहियो 80, यो वाला ल, मेरो अहिले इन्भेस्टिगेसनमा यो नम्बर पर्यो हैन। सो यसलाई चाहिँ तपाईको अगेन रेफरेन्स पोइन्ट चाहिँ सेन्टा नै हुने भयो है। यो घरको चाहिँ मलाई पत्ता चाहियो अरे। सो यसरी अफसेट टाइप गर्नुस्। यसको सिन्ट्याक्स कस्तो छ भन्दाखेरि चाहिँ रेफरेन्स कमा रोज कलम, त्यसपछि कलम, त्यसपछि हाइट, त्यसपछि विड्थ। अगेन एक्सेलमा तपाईलाई थाहा नै छ होला, यो स्क्वायर ब्र्याकेटमा भएको चाहिँ इट्स अप्सनल भन्न खोजेको, अप्सनल यो भए पनि हुन्छ नभए पनि हुन्छ है। यो छैन भने चाहिँ तपाईको जस्तो यो सेन्टा भनेको हाम्रो रेफरेन्स सेल हो नि त हैन, त्यसकै अनुसार चाहिँ हाइट र विड्थलाई चाहिँ त्यही बाइ डिफल्ट त्यही मानिन्छ है। फर एक्जाम्पल सेन्टा भनेको त एउटा रो एउटा कलम हो नि त। सो त्यसरी नै यो पनि एउटा रो एउटा कलम नै मानिन्छ बाइ डिफल्ट, जुन तपाईको रेफरेन्स पोइन्ट छ, रेफरेन्स सेल छ है। सो यसमा चाहिँ हाम्रो के भयो, फेरि सेन्टाबाट हामीले एड्रेस माग्छौँ। सो यो चाहिँ A1 भयो हैन, कमा अब यो कहाँ छ होला है। यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले थप्नु पर्यो अब है। सो रोज एन्ड कलम्स क्यान बी पोजिटिभ एन्ड नेगेटिभ है। सो मलाई चाहिँ के थप्नु छ कि घटाउनु छ? तल जानु छ नि त। तल जानु छ मतलब रो 1 2 3 4 मा पुग्नु छ। 4 मा पुग्नलाई चाहिँ सिम्पल म्याथमेटिक्स 1 + 4 3। सो मैले यहाँ चाहिँ 3 हाले रोज हैन। अब चाहियो कलम। यो कति नम्बरमा छ हेर्नुस् त, यताबाट A बाट यो। अब जस्तो हामीले भन्न त कलमलाई ABC भन्छ, तर यो नम्बरिङ हुन्छ, सेल रेफरेन्सको टर्म्समा चाहिँ नम्बरमा हुन्छ। सो 1, सो हामीलाई यहाँबाट चाहिँ तीनवटा घर सर्नु पर्यो दायाँपट्टि, 1 2 3। सो यो पनि 3 हुनु पर्यो है। यतिमै तपाईले अब हाइट र विड्थ चाहिँ वी डोन्ट नीड, क्लोज गर्नुस्, डन। सो 80 आयो, भेरी इजी हैन। सो यो वाला घर अथवा यो वाला नम्बर चाहिँ हामीले पत्ता लगायो, रेफरेन्स पोइन्ट चाहिँ हाम्रो के थियो? सेन्टा थियो है। सो दिस इज आवर रेफरेन्स पोइन्ट विच इज A1 भन्न खोजेको। सेल चाहिँ हाम्रो के थियो? A1 हैन। अब कहिलेकाहीँ अब एउटा अलिकति लेभल अप गर्नुपर्दा कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ, एउटा रेन्जलाई नै गर्न पर्ने हुन्छ। रेन्जलाई नै हामीले के आउटपुटको रूपमा चाहिँ हामीले रेफरेन्स गर्न पर्ने हुन्छ है। फर एक्जाम्पल मलाई चाहिँ यो वाला केसमा के चाहियो भन्दाखेरि चाहिँ यसलाई मैले कपी गरिहालेँ यतापट्टि। फेरि अब मलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ यहाँदेखि सुरु भएर, एक्चुअली इनफ्याक्ट पहिला म तपाईँलाई भन्छु कुन चाहिँ रेन्ज। सो मलाई चाहिँ यो रेन्जहरू सबै चाहिँ मलाई एड गर्नु पर्यो अरे, प्लस गर्नु पर्यो अरे, सम गर्नु पर्यो अरे, अनि जे पनि भन्नुहुन्छ तपाईँको इच्छा है। सो त्यसमा चाहिँ मलाई यो सबैको एड गर्नु पर्यो हैन।
अफकोर्स यु क्यान डु इट इजिली पनि होइन, सम गरेर गर्न सक्नुहुन्छ, तर कतिपय ठाउँमा यसलाई डाइनामिक बनाउनको लागि चाहिँ तपाईँले यसो गर्न सक्नुहुन्छ, इक्वल टु सम गर्नुहोस् अफसेट है। अब तपाईँ 80 वाला सेलमा आइपुग्नु भएको छ है, विच इज D4 होइन। कतिवटा यो जुन हामीले थप प्लस गर्नुपर्ने कतिवटा नम्बर छ यहाँ, 4वटा सेलको हाइट छ, 3टा सेलको चाहिँ कलम छ, विड्थ छ होइन, विड्थ छ है। सो यसरी गर्यो भने चाहिँ यसरी जोड्नु होला। सो 1150 के यो हाम्रो उत्तर सही छ त? कन्फर्म गरिहालौँ है त। सो यसलाई चाहिँ यसरी गरौँ, यसरी तलपट्टि दिन्छ 1150। सो बिङ्गो। सो यसरी चाहिँ हामीले चाहिँ एउटा सेलको रेफरेन्सबाट चाहिँ अरू सेललाई चाहिँ अर रेन्ज अफ सेल्समा चाहिँ रेफरेन्स गर्न सक्छौँ है। सो द्याट वाज इजी होइन। ओके, alright guys, thank you very much for watching. Take care, stay safe, bye.